श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह स्मृति पाठ तथा शालिग व्यवस्थापन समितिको मातहतमा रहेर सामाजिक सद्भाव राष्ट्रिय एकता समितिको साथमा रहेर पृथ्वीनारायण शाहको शालिग यहाँ निर्माण गर्ने काम सम्पन्न भएर यो कृति आज विमोचन गर्ने यो विशेष कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन ज्येष्ठ नागरिक इन्द्रबहादुर बोहरा 92 वर्षको हुनुहुन्छ। अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसै गरी यो अभियानलाई यहाँसम्म डोर्याएर ल्याउन भूमिका खेल्नुहुने समाजसेवी अभियन्ता ध्रुव बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न म अनुरोध गर्दछु। कृति उहाँबाट आज सम्पादित भएको हुनाले र सँगै बस्नुभएको हुनाले मैले यसरी आसन ग्रहण गराएँ। अब आजको प्रमुख अतिथिको रूपमा समाजसेवी राष्ट्रिय एकताका पक्षमा लामो समयदेखि सामाजिक अभियानमा जुट्दै आउनुभएका समाजसेवी भरत बस्नेतज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसै गरी यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरू मुख्य अतिथि सर नै रहनुभएको छ, तैपनि यो अभियानलाई विशेष सल्लाह दिएर आवश्यक परेको बेलामा साथ सहयोग गर्दै र निर्णायक भूमिका पनि खेल्दै आउनुभएका यो अभियानका प्रमुख सल्लाहकार वरिष्ठ अधिवक्ता राजु बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसै गरी विद्वान डाक्टर होमबहादुर बानियाज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। विद्वान लेखक उद्धव सिग्देलज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। समाजसेवी चन्द्रमान महर्जनज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। मेजर पुण्यबहादुर खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। मेजर प्रद्युम्न रावलज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। हिराकाजी श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। मैया कुमारी म्यामलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। सुभद्रा सिग्देलज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। विदुर लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। अनिता बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। म उद्घोष शक्ति गङ्गा भेटवाल हो। आज रामनवमीको दिन यो विशेष अवसरमा हामीले राष्ट्रिय एकता र पृथ्वीनारायण शाह शीर्षकको कृति पनि विमोचन गर्दैछौँ। सुरुमा हामी ज्येष्ठ नागरिक कार्यक्रमका सभापति इन्द्रबहादुर बोहराज्यूबाट यहाँ माल्यार्पण पेशल निरौला, प्रमुख अतिथि भरत बस्नेत अतिथि लगायत सबैले अब एकैचोटि हामी देखाउनेछौँ र अब सबैले खोलिदिनुहोस्। राष्ट्रिय एकता र पृथ्वीनारायण शाह शीर्षकको कृति विमोचन हुँदैछ। कार्यक्रमका सभापति, लेखक, प्रमुख अतिथि, विद्वान अतिथि स्थानीयवासी सबैको हातमा रहेको कृति पृथ्वीनारायण शाह शीर्षकको कृति। यो कृतिमा कीर्तिपुरको दुःख सुख समेटिएको छ र राष्ट्रिय एकताको भावना त्यहाँभित्र फलेको फुलेको छ र यो कृति अब यहाँबाट देशभरि र विदेशभरि संसारभरि फिजिनेछ। पृथ्वीनारायण शाहको सन्देश झन् मजबुत भएर अगाडि बढ्नेछ भन्ने हामीले ठानेका छौँ। यो अभियानमा संलग्न हुने सबै समाजसेवी, यो पुस्तक तयार पार्नुहुने ध्रुव बस्नेत, यसमाथि टिक्का टिप्पणी गरेर यसमाथि सल्लाह सुझाव दिने सबै विद्वानहरू, हामी सबै धन्यवादको पात्र बनेका छौँ। पृथ्वीनारायण शाहलाई सम्झिँदै रामनवमीमा पुनः राष्ट्रिय एकताको भावनालाई हामीले यहाँबाट उजागर गरेका छौँ। यो वासना अब देशभरि फिँजिँदै जानेछ। विमोचनको कार्यक्रम सम्पन्न भइसकेको छ। अब पुस्तक राखेर एकचोटि जोरदार रूपले ताली बजाउनु। र यसको निर्माण गर्ने क्रममा पनि केही जानकारी, सल्लाह सुझाव
को अवस्थामा संलग्न हुनुभएका विद्वान सहप्राध्यापक डोलराज काफ्लेज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु। यहाँ आदरणीय दाजु पेशल दाहाल सर, विशेष अतिथिज्यूहरू, प्राध्यापक डाक्टर चन्द्रमान सर हुनुहुन्छ, प्राध्यापक डाक्टरहरू उपस्थित हुनुहुन्छ, उहाँहरू सबैलाई म हार्दिक धन्यवाद। पुस्तकको मन्तव्य म त्रिभुवन विश्वविद्यालय इतिहास केन्द्रीय विभागमा प्राध्यापन गर्ने भएको कारणले गर्दा पनि पृथ्वीनारायण शाहको दिव्य उपदेश र त्यसको वर्तमान अवस्थामा सान्दर्भिकतालाई हेर्ने हो भने साँच्चै भन्ने हो भने नेपालको इतिहासमै यति दूरदर्शी व्यक्तित्व जसले युगौँ युगसम्म नेपाल र नेपालीको राष्ट्रियता एकताको विषयलाई त्यति गहन त्यति मार्मिक रूपबाट प्रस्तुत गरिएको अहिलेसम्मकै कुनै पनि लिखित डकुमेन्टहरू छैन। त्यो पृथ्वीनारायण शाहको दस्तावेज हो, जहाँ नेपालभित्र रहेका जात जाति भाषा धर्म संस्कृतिलाई एउटै शब्दमा साझा फुलबारी शब्दले सम्बोधित गरेर कुनै पनि जातिहरूलाई आफूलाई आत्मग्लानीको बोध नहुने गरी नेपाल राष्ट्र निर्माणमा सबैको समान दायित्व र अधिकार छ भन्ने अनुभूति गराउने गरी त्यो शब्द जुन साझा फुलबारी भन्ने शब्द पृथ्वीनारायण शाहले जुन व्यक्त गर्नुभएको छ, त्यो शब्द अहिले र नेपाल राष्ट्र रहन्जेलसम्म त्यसको अस्तित्व राख्नको लागि त्यो शब्द नै काफी छ, जसको कारणले गर्दा हामी बहुजाति बहुभाषा बहुधर्म बहुसंस्कृति भएको देश नेपालमा सबै जात जातिले यो देश मेरो हो र यो राष्ट्रको राष्ट्रिय एकता हाम्रो स्वाभिमानको लागि आवश्यक छ भन्ने कुरालाई श्री 5 बडमारा धीराज पृथ्वीनारायण शाहका दिव्य उपदेशमा दिएका हरेक कुराहरू आजको लागि पनि सान्दर्भिक छन्। नेपालको स्वाभिमान सार्वभौम सत्ता र राष्ट्रिय अखण्डताको विषय पृथ्वीनारायण शाहको दिव्य उपदेश नै सबै नेपालीहरूको एउटा साझा ज्ञान हुनुपर्ने कुरा यहाँ उजागर गर्नुभएको छ। असाध्यै खुसी लागेको छ। यो विषय कालान्तरमा गएर पनि नेपालको आर्थिक स्वाभिमान सार्वभौम सत्ता र रणनीतिक एकता यो विषयलाई पृथ्वीनारायण शाहको दिव्य उपदेशमा प्रस्तुत गरिएको कुरा कक्षा 1 देखि नर्सरीदेखि उच्च तहसम्म नेपालका पाठ्यक्रमहरूमा समावेश गर्नुपर्छ भन्ने कुरा पनि उहाँले यहाँ उजागर गर्नुभएको छ। र कीर्तिपुर क्षेत्र नेपालकै इतिहासमा एकीकरणको क्रममा भएका घटनाहरूलाई दुई तरिकाले हेर्ने गरिन्छ। इतिहासमा कतिपय कुराहरूलाई नकारात्मक रूपमा हेरिन्छ, कतिपय कुराहरूलाई सकारात्मक रूपमा हेरिन्छ। तर पछि गएर सबै नेपालीहरूलाई यो अनुभूति भयो कि राष्ट्रिय एकता जतिको ठुलो कुनै पनि चिज रहेनछ र सबै जात जाति भाषा धर्म सम्प्रदाय भएका मानिसहरूले त्यो कुरालाई बिस्तारै पछि अनुभूति गर्दै गएर त्यो कुरा सत्य हो, एकताको विषय महान हो, राष्ट्रियताको विषय महान हो, राष्ट्र मातृभूमि जति ठुलो अन्य कुराहरू हुँदैन भन्ने कुरालाई सबै जात जातिका मानिसहरूले अनुभूति गरेको केन्द्र कीर्तिपुर हो। र यहीँबाट बडमारा धीराज पृथ्वीनारायण शाहले नेपालको एकीकरणको सुरुवात खास गरेर नुवाकोट क्षेत्र बाहिरी क्षेत्र भए पनि उपत्यकालाई नेपालको केन्द्रको रूपमा स्थापित गर्नलाई सर्वप्रथम उपत्यकाभित्र जितेको अथवा एकीकृत गरेको अथवा समाहित गरेको नेपाल राष्ट्रको निर्माण गरेको क्षेत्र पनि कीर्तिपुर हो। यो कुरा पनि उहाँले यहाँ उजागर गर्नुभएको छ। यस अर्थमा हाम्रो ध्रुव बस्नेत दाजुले प्रकाशन गर्नुभएको यो कृति नेपालको इतिहासको एउटा महत्त्वपूर्ण दस्तावेज हो। यो जुन आउँदो पुस्ताको लागि यो एउटा स्रोत पुस्तिकाको रूपमा रहेको छ र आधिकारिक कुरा उहाँले आफ्नो अनुभूति अनि यो क्षेत्रमा भएका ऐतिहासिक विवेचना घटना विवरण सबै कुरा उहाँले यहाँ समेट्नु भएको छ। मैले एउटा
इतिहास केन्द्रीय विभागमा प्राध्यापन गर्ने एउटा शिक्षक भएको नाताले यो विषयलाई समातेर एउटा थेसिस लेखाउने मैले एउटा सोच राखेको छु र यो पुस्तक एउटा स्रोतको रूपमा उपयोग गर्ने सोच छ। त्यसको लागि म उहाँलाई धन्यवाद दिँदै म यति सानो आफ्नो भावना यति राखेँ। धन्यवाद। डाक्टर डोलराज काफ्ले सरले कीर्तिपुर 4ले उठाएको एजेन्डालाई युनिभर्सिटीमा व्यवस्थित गरेर बौद्धिक जगतमा अगाडि सार्ने कुरा व्यक्त गर्नुभयो। काफ्ले सरलाई धेरै धेरै धन्यवाद। आफ्ना कुरा राखिदिनु हुन प्रमुख सल्लाहकार वरिष्ठ अधिवक्ता राजु बस्नेतज्यूलाई म अनुरोध गर्दछु। एकीकृत गरेको पुस्तक विमोचन कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि पृथ्वीपथका अध्यक्ष अभियन्ता भरत बस्नेतज्यू, हामी सबैको आस्था र विश्वास नेपाल हो। नेपाल रहेमा हामी रहन्छौँ, नेपाली भएमा हाम्रो अस्तित्व रहन्छ। त्यो नेपाल र नेपालीको अस्तित्व कायम गर्ने हाम्रा अग्रज बडा महाराज पृथ्वीनारायण शाह हुनुहुन्छ। त्यसलाई हामी गाउँका यस मको शालिग स्थापना गर्ने कुरा अगाडि बढ्यौँ। त्योभन्दा महत्त्वपूर्ण कुरा त यो सामाजिक सद्भाव तथा राष्ट्रिय एकता अभियान स्थापना गर्नुपर्छ भनेर धुर्दाईको संयोजकतामा म पनि सल्लाहकार भएर हामी धेरै व्यक्तिहरू पुष्पलाल पार्कमा जम्मा भएर सामाजिक सद्भाव तथा राष्ट्रिय एकता अभियान बनायौँ। किनकि त्यति बेला जुन 62-63 आन्दोलन भएको थियो र हरेक मानिसहरूमा नैराश्यता थियो, जुन किसिमको भेदभावपूर्ण व्यवहारहरू भइरहेको थियो र अशान्तिको भइरहेको थियो, त्यस्तो बेलामा काठमा रहेन हामी सबै मिलेर सामूहिक सद्भाव राख्नुपर्छ भनेर यो टोलमा यस ठाउँमा भस्म चम्पादेवी मन्दिरको प्राङ्गणमा बसेर हामीले सामूहिक सद्भाव तथा राष्ट्रिय एकता अभियानको गठन गऱ्यौँ। तत्पश्चात हामीले हाम्रो उद्देश्य बमोजिम सबै जात जाति धर्म वर्ण लिङ्गबीच अर्थात् सबै पक्षबीच समन्वय गर्नुपर्छ, सद्भाव बढाउनुपर्छ भनेर हामीले विभिन्न कार्यक्रमहरू गर्दै आयौँ। वास्तवमा सामूहिक सद्भाव र राष्ट्रिय एकताको अभियन्ता मूल अभियन्ता भनेको त पृथ्वीनारायण शाह हो। त्यसकारण त्यसको स्थापना गरौँ, शालिग स्थापना गरौँ र त्यसमा 2-4 जनाले पैसा हालेर होइन, सबैको अलिअलि बिनीमा पैसा परोस् अर्थात् लगानी परोस् अर्थात् माया बढोस् भनेर हामीले सबैको सद्भावलाई के 2-4 जनाले पहिले 8-10 लाखमा तयार भएको छ, त्यो 2-4 जना हालमा त हालिदिइहाल्थ्यो नि। तर त्यसमा सबैको माया हुँदैन, सबैको सद्भाव हुँदैन। त्यस सबै हाम्रो लक्ष्य नै सबै बिचमा सद्भाव एकता कायम गर्नु छ। सबैको बिचको एकता र सद्भाव कायम गर्ने भनेको सबैको लगानीमा, सबैको चासोमा, सबैको मायामा मात्र पृथ्वीनारायण शाहको शालिग हामीले स्थापना गऱ्यौँ भने सबैको सद्भाव बढ्छ र सबैको सम्मान हुन्छ र सबैलेको माया बढ्छ भनेर हामीले 100 रुपियाँ दिने, 200 रुपियाँ दिने, गाउँ टोलेर 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ जसले जे दे त्यो उठायौँ। त्यसै जसको घरमा तपाईँको भाँडाकुँडाहरू भनौँ, तामाका पित्तलका भाँडाकुँडा गाग्रीहरू थिए नि पुरानाहरू, ती सबैले कलेक्सन गऱ्यौँ र त्यो सबै त्यसले गर्दाखेरि त्यसैको लगानी गरेर हामी लगभग 11-12 लाख रकम उठायौँ। उठाउने क्रममा उठाउँदै गयौँ, गर्दै गयौँ र यो शालिग चाहिँ लगभग 8,50,000 चान्चुनमा भएको छ। अरू त्यहाँ यताउता सबै काम गर्दाखेरि 11-12 लाख रुपियाँ जुन तपाईँले अहिले त्यो पुस्तकमा देख्नु भएको छ, त्यसमा सबैको थोरै भन्दा थोरै जति मान्छेले चन्दा दिएछन् ती सबैको त्यहाँ उल्लेख भएको छ। र जसले सुरुदेखि 67-68 सालदेखि जुन सामाजिक यो अभियानमा आबद्ध भएर जसले काम गर्नुभएको छ ती सबैको नामावलीहरू त्यहाँ उल्लेख गरेको छ भने जसले यो श्री हामी सबैको सद्भाव हो, त्यो सबैलाई श्री उपयुक्त मान्छेहरूलाई श्रीको सम्मान दिनुपर्छ भने हामीले सम्मान पनि दिँदै गएका छौँ। त्यसका मैले लामो कुरा नभनिकन यो मन्दिर यो पृथ्वीनारायण शाहको जुन किसिमको हामी माथिको 4 वर्ण 36 जातलाई एक सूत्रमा बाँड्ने किसिमले जुन कि दिव्य उपदेशसहित राष्ट्रलाई एकता गर्नुभएको थियो, त्यसमा हामी सबैले होस्टेमा हैसियत गरौँ, उहाँको योगदानलाई कदर गरौँ भनेर नै हामीले यो गरेका छौँ। यसमा विभिन्न व्यक्तित्वहरू आउनुभयो, बेला बेलामा आउनुभयो, हामीलाई निर्देशन दिनुभयो, सल्लाह दिनुभयो, यहाँ पनि बेला बेलामा आउनुभयो, सल्लाह सुझाव दिनुभयो। त्यसको लागि यहाँमाथि पूर्ण धेरै धन्यवाद दिँदै अब पनि हामीले यो कार्य यसले सामाजिक सद्भाव राष्ट्रिय एकता अभियानले काम गर्दैछ, त्यसलाई यहाँको पूर्ण सहयोग गर्दै हामीले स्थापना गर्ने मात्र पर्याप्त छैन। पृथ्वीनारायण शाहले जुन किसिमका दिव्य उपदेश गरेका थिए, दिनुभएको थियो, जसरी हामी बिच एकता लगाई प्रेरणा दिनुभएको थियो, त्यसलाई हामी सबैले जगाडा गर्दै गरौँ। त्यसपछि मात्र पृथ्वीनारायण शाहप्रति हाम्रो सच्चा सभक्ति हुनेछ, सच्चा हामी बिचको उपस्थितिले सार्थकता पाउँछ। त्यसमा यहाँको पूर्ण सहयोगको अपेक्षा लाग्दै पुनः रामनवमीले
त्यो रामचन्द्र भगवान्को सत्यमाथि जितको बेलामा हामी यो कार्यक्रम गरेका छौँ। यसले सार्थकता पाओस् भन्दै यसले केही शब्दहरू एक टुङ्गाउँछु। धन्यवाद वरिष्ठ अधिवक्ता राजु बस्नेतज्यू। सुभद्रा सिग्देलज्यूलाई अनुरोध गर्दछु। यसै यहाँ प्राचीन बाघ भैरवको अध्यक्ष पनि हुनुभयो। त्यसको भँगेराको सर्वेक्षण गराउँ, भँगेराको घरमा एकदम चलपल धेरै नै बढेको देखिया छ। सबैको घर आँगनमा भँगेरा हृदयदेखि नै यो चाहिँ बचाउनु पर्छ, यति चाहिँ बाघ भैरवको संरक्षण गर्नुपर्छ भनेर त्यहाँको हरेक वर्ष शिवरात्रिको दिनमा चाहिँ बाघ भैरवमा डोरी टाँगेर भए पनि यति चाहिँ बाघ भैरवको संरक्षणको लागि चाहिँ राख्नै पर्छ है बहिनी भन्नुहुन्छ। त्यति चाहिँ हामी सधैँभरि गर्छौँ। दुई शब्द यही नै समाप्त गरेँ। नमस्कार। धन्यवाद सुभद्रा सिग्देलज्यू। इतिहास निर्माण पनि हुन्छ। एउटै मान्छेलाई धेरै जनसमुदायले फलो गरेर पनि जाने अवस्था रहन्छ। भगवान् बुद्ध शाक्य वंशमा जन्मिनु भएको थियो, क्षेत्रीय कुलमा जन्मिनु भएको थियो। अहिले भगवान् बुद्धलाई सबैले अनुसरण गर्दै जाने अवस्था छ। लामा, बाहुन, क्षेत्री, आर्यन, मङ्गोल हामी सबैले चाहिँ अनुसरण गर्दै गइरहेका छौँ। कीर्तिपुरमा पनि एउटा पाटोबाट बुद्धिज्मको नेतृत्व गरेर आउनुभएका डाक्टर चन्द्रमान वज्राचार्यज्यू यहाँ आइपुग्नु भएको छ। उहाँलाई अगाडि आएर यो अभियानले पार्ने प्रभावका बारेमा आफ्ना कुरा राखिदिनु हुन म अनुरोध गर्दछु। आज म यो कार्यक्रममा आएर यसरी बोल्न पाउँदा मलाई असाध्यै खुसी लागेको छ। यसका धेरै कारणहरू छन्। एउटा त यहाँका तपाईँहरू प्रतिष्ठित व्यक्तित्वहरूसित चिनापरिचय गर्ने मौका पाए र अर्को कुरा भनेको यही प्रसङ्ग यो जुन किताब आज विमोचन भएको छ, यो कीर्तिपुर नगरपालिका नेपालभरिकै एउटा छोटो नगरपालिका भनेर अहिलेसम्म पनि म परिभाषित गर्दछु है। सबैभन्दा छोटो नगरपालिका किनभने यो नगरपालिकामा अरू नगरपालिका भए त्यहाँ जाँदाखेरि नगरपालिकाको परिचय दिने किसिमको ब्रोसर हुन्थ्यो। यो त सानो किताब जस्तो हरेक ठाउँको परिचय मिल्ने किताब जस्तो हुन्थ्यो। तर यो नगरपालिकामा छैन। किन छैन? एकचोटि मैले चाहिँ अनुरोध गरेर निकालिसकेँ, तर पछिबाट कसैले वास्तव त्यस्तो काम भनेको यो नगरपालिकामा हुँदै कतै भएको छ। यो किताब सम्बन्धमा यस्तो बौद्धिक क्रियाकलापको छँदै छैन मेरो विचारमा। कस्तो छ भने धार्मिक पूजाआजाका कामहरू कोही यसमा चाहिँ लागिरहेको हुन्छ, चित्त नदुखाउनु होला। जहाँ बौद्धिक मान्छेहरूलाई सम्मान गर्ने परिपाटी चल्दैन, हुँदैन, त्यो क्षेत्र कहिले पनि विकास हुने, कहीँ पनि विकास हुने। आज मैले यो कुरा यहाँ भन्न पाएँ। कहीँ भनौँ जस्तो लागिरहेको थियो, मौका नै नभएको। यो नगरपालिकाले अहिलेसम्म पनि बौद्धिक व्यक्तित्वहरूलाई कसैलाई पनि यो नजिक राख्छ। पार्टी पव बनाउने अनि कति धारो राख्ने, यतिको लागि यो नगरपालिका हो? यो त होइन। के को लागि आएको हो यो नगरपालिका? यो भन्ने त हुन्छ नि, त छैन। तर यसको लागि चाहिँ खास विरोध पनि भएको छ। मेरो प्रस्ताव छ, जाउँ नगरपालिका जाउँ, तर छैन यो ठाउँमा। अब यतिखेर हाम्रो ध्रुव बस्ने यहाँ अरू साथीहरूलाई पनि थाहा छ, यो किताबबाट उहाँ अलिक प्रभावित भएको हुनसक्छ। यो भनेको देशको कुरा, त्यसैले यो राष्ट्रको कुरालाई लिएर मैले किताब लेखेकोले चाहिँ केही शब्द बोल्नुको लागि उहाँले मलाई बोलाउनु भएको। म निश्चितताका साथ भन्न चाहन्छु। अब कुरा रह्यो यो पृथ्वीनारायण शाह है। पृथ्वीनारायण शाहलाई हेर्ने दृष्टिकोण के हो? पृथ्वीनारायण शाहको दिवस जतिखेर आउँछ
त्यो दिन किर्तिपुरको एउटा ढुङ्गामाथि छ्याकल ढुङ्गा छ, त्यहाँ ढुङ्गामाथि हरेक वर्ष लाठीचार्ज हुन्छ। यो तपाईँहरूको कसैलाई थाहा छ? एकजना चाहिँ शेर्पा छ, शेर्पाको ग्रुप आएर त्यो ढुङ्गामा ठुक्न भनेर आउँछ है। त्यो ढुङ्गामा आङ्खाजी शेर्पा ठुक्न भनेर आउँछ। अनि हाम्रा किर्तिपुरका प्रहरीहरू ठुक्न नदिनको लागि त्यो ढुङ्गा चारैतिर घेरेर हुन्छ। अनि एक थरी चाहिँ ठुक्न खोज्ने अनि अर्को थरी चाहिँ रोक्ने खोज्ने। यो कस्तो खालको चाहिँ हाम्रो राजनीतिक संस्कार हो कि के हो? यसरी चाहिँ दिन बितिराखेको र आज यो वर्ष चाहिँ मैले यो सुन्न पाएँ। मेरो भनाइ के भने पृथ्वीनारायण शाहको राम्रो कामहरू के हो त्यो सबै कुरा नेपाली जनताले बुझेको हुनुपर्छ, बुझ्नुपर्छ। अनि उहाँको नराम्रो कामहरू के हो त्यो पनि बुझ्नुपर्छ। त्यसैले हामीले चाहिँ यस्तो काम गर्नुपर्दा गोष्ठीका कामहरू गरौँ न। हामी कहाँ चाहिँ इतिहासकारहरू हुनुहुन्छ, गोष्ठीका कामहरू किन पहिले हामीले गर्नुपर्ने बुझ्नुपर्छ, पनि कुरा पनि बुझ्नुपर्छ अनि निर्णय गर्ने कुरा। यो ज्यादै दुःखदायक कुरा भइरहेको छ। यदि यस्तै अवस्थामा हामी गइरहने हो भने हामीमा कहिले परिवर्तन आउँछ? हामीलाई परिवर्तन चाहिएको छ कि छैन? यो यथास्थिति कायम गरिराख्ने हो कि चेन्ज गर्ने हो? तर चेन्ज गर्ने शक्ति भनेको चाहिँ कतिबाट किर्तिपुरमा आएको छैन। अनि पार्टीहरू नै भनेर तपाईँहरू सोध्नु होला, यो पार्टीहरूबाट केही आशा नगर्नु। जे छ उनीहरूलाई ठिक छ, नेता हुन पाइराखेको छ। यतिखेर हामी कुन अवस्थामा छौँ है? म किर्तिपुरमा छु। सबै समस्या एकै खालको हामीहरू सबै होइन। घाँस भाँस कपास शिक्षा स्वास्थ्य यो सबैको हामीहरूको कमन समस्या हो। हामीहरू यसको लागि हामी लड्ने गर्छौँ, साह्रै राम्रो कुरा। पृथ्वीनारायण शाहको कुरा छ, राष्ट्रिय एकताको कुरा छ। यो अहिलेको लागि साह्रै अनिवार्य कुरा हो। यो विचार सबै नेपालीहरूमा पुर्याउनु निकै जरुरी छ। यो राष्ट्रिय एकता सम्बन्धमा जहाँ एकता हुँदैन त्यहाँ कुनै खालको पनि विकास हुँदैन र झैँ झगडा भइरहन्छ। त्यसैले अब यसको लागि अब छुट्टै नै अघि एकजना साथीले भन्नुभयो, यसलाई चाहिँ स्रोतको रूपमा है, रिसर्चको स्रोतको रूपमा यो किताबलाई प्रस्तुत गर्छु भनेर भन्नुभएको थियो। रिसर्चको लागि यो धेरै राम्रो कुरा हो। त्यस्तै यही किताबलाई लिएर यो किताबको बारेमा मात्रै एउटा गोष्ठी गर्दा पनि हुन्छ। अहिले यो जुन प्रोग्राम भइराखेको छ यो भनेको सामान्य परिचयको काम मात्रै। त्यसैले कुनै कार्यपत्र लेखेर त्यसरी जाँदाखेरि पनि धेरै राम्रो हुन्छ। कमसेकम हामीहरूमा चाहिँ बौद्धिक चेतना आउने देखिरहेको छ। तपाईँहरू राष्ट्रको रूपमा एउटा प्रोग्राम गर्दै जानुहोस्, चिन्तन मनन गर्दै जानुहोस् होला। आजको चाहिँ हाम्रो प्रमुख हाम्रो पात्र चरित्र ध्रुव बस्नेतजी वक्ताहरू समेतलाई यहाँहरू सबैलाई धन्यवाद दिन्छु। यस्तै दिन आइरहोस्। नमस्कार। धन्यवाद डाक्टर चन्द्रमान बज्राचार्यज्यू। चन्द्रगिरी 1 दहचोकबाट आउनुभएका समाजसेवी कृष्ण भारतीज्यूलाई 1 मिनट अथवा 1.5 मिनटमा आफ्नो निष्कर्ष भनाइ राखिदिनु हुन म अगाडि अनुरोध गर्दछु। सेमिनार आदि गर्दै गरौँला। आज म विशेष गरेर यो अभियानसँग विगतदेखि जोडिँदै आएको नाताले म आज विद्युत वर्गहरूको केही कुराहरू सुन्नका लागि भनेर आएको हो। म बोल्नको लागि तयारी छैन। त्यसर्थ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै र यो कार्यक्रम सफलताको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
उहाँले दहचोकतर्फको प्रतिनिधित्व गर्दै आउनुभएको थियो भने अब दक्षिणकालीतर्फको प्रतिनिधित्व गर्दै आउनुभएका विदुर लामाज्यूलाई म अगाडि आएर संक्षिप्तमा 1-1.5 मिनटमा निष्कर्ष भनाइ राखिदिन अनुरोध गर्दछु। यहाँ नगरे कहाँ गर्ने, अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने, यसै वडावासीको अग्रज ध्रुवबस्नेत सरको अगुवामा र यसै वडाको यसै छिमेकीको प्रत्येक घर घरको सहयोगमा छिमेकी यसै उसको नागरिकको अगुवामा काहीँ नपाएको कहिले भत्के पार्टी, कहिले मौची लडेको भिड, कहिले बाघ भैरव थान देखाउँदा देखाउँदा विशेष बस्नेतले यहाँ यो ठाउँ चाहिँ नि देखाइदिनु भयो। म सर्वप्रथम त विशेष बस्नेत भाइलाई धन्यवाद दिन चाहन्छु। धेरै कुरा त म जान्दिनँ। राजा पानी डाक्टर वैद्य नभएको ठाउँमा बास नबस्नु भन्ने पहिलाको उखान थियो। यो राजा नभएको मुलुक बल्ल बल्ल कति दुःख गरेर उमेरमै देहावसान हुनुभयो बडमारा धिराज पृथ्वीनारायण शाह। त्यसपछि उहाँको उसलाई चाहिँ नि पछ्याउ गरेर ल्याएर राजा महेन्द्रको ले के गर्नु खोजी बक्सेको थियो, उहाँको छिटै मृत्यु भयो। म त के जान्थिनँ। यो छिमेकी यही मछेगाउँ भत्के पार्टी, सिम झोलाइटी, जाखा, पाङा, किर्तिपुरको मान्छेले कुनै दिन जस्तो चन्द्रमान सर मेरो बोसनमा 3 वर्ष जति भोलिन्टियरमा काम आउनु भएको थियो। मैले उहाँलाई खाना पकाएर खुवाउँथेँ, पँधेराको पानी खुवाएर। उहाँ नुहाउनु खोज्नुहुन्थ्यो, उहाँको र मेरो झगडा पर्थ्यो। उहाँ दैनिक नुहाउनु पर्ने रहेछ। अब यहाँ पानी ल्याउनुपर्छ भनेर उहाँले भन्नुभयो, पानी ल्याइयो। मलाई खुसीको कुरा है, खुसीको कुरा। अब यहाँ चाहिँ नि के अरे यहाँको मान्छेले सबै मिलेर पृथ्वीनारायण शाहको शालिग राख्नुपर्छ है भन्यो। यो एउटा कुरा पनि सफल भयो। उहाँ चन्द्रमान सरले भन्नुभयो यो पार्टीको भर नगर्नु। अस्ति हाम्रो पनि झन्डै होइन कि थियो नै 2 तिहाई। त्यो 2 तिहाईलाई 2 दिन लगाएर नै फुत्काइदियो। अब अहिले पनि नवनिर्वाचित बालेन सरकारलाई बधाई त दिन्छु, तर एमसिसी हातमा लेखेको छु, एमसिसी पास गरिदियो। हाम्रा पार्टीहरू नेपाली काङ्ग्रेस, माओवादी, एमालेलाई सबैले पार्टी साथी सबैले जनताले छोडिदियो। 24 घण्टा पनि लागेन उहाँको सरकारको। फेरि एसपिपी पास गर्न फेरि बालेन सरकारले फेरि पहल गर्यो भने उहाँ पनि 3 महिना त क्या 7 दिन पनि लाग्दैन। त्यो उहाँको चेष्टा नगरोस्। अनुहार गोरो भएर हुँदैन। अमेरिकासँग ढडाउनुपर्छ, त्यसले विश्वमा खराब पार्छ। काले पुन्टे झ्याउरे लाउरे जे भए पनि हाम्रै हातमा यो देश रहन्छ। हामी पैसाको लागि पैसा कमाउन भने हामी लाउरे गएको ट्यापटुपी लाउने लाउरे होइनौँ। हामी यो राष्ट्रलाई राष्ट्रियता बचाउन बसेका चाउरे हौँ, नेपाली हौँ। एमसिसी एसपिपी पास नहोस्। फेरि त्यो चेष्टा गर्यो भने धेरै मान्छेबाट जिम्दै मन्त्री परिषदहरू अस्तिको अलिअलि मान्छेले मात्र भाग्यो अरे, अलिअलि कुटे खायो। सबै मन्त्रीहरू सबै उहरू भाग्नु पर्ला। राष्ट्र बचाउने काममा सबैको एकै साथ होस्। मेजर साहब दुबई, सेनाका मेजर साहब दुबई, निजामती कर्मचारी सबै प्रोफेसरहरू वयोवृद्ध आमाबा दुबई सबैलाई चाहिँ हृदयदेखि नमन गर्दै बढी बोली होला, माफ पाऊँ। धन्यवाद। धन्यवाद विदुर लामाज्यू। साहित्यकार इतिहासकार पेशल नेरौलाज्यूलाई अनुरोध गर्दछु। पृथ्वीनारायण शाहको अभियानलाई चाहिँ सामाजिक एकतासँग जोड्ने अभियानलाई चाहिँ ध्रुवबस्नेत चाहिँ ज्यादै राम्ररी अगाडि बढाउनु भएको छ। पृथ्वीनारायण शाहको पालामा चाहिँ के थियो भने राति राति हिँड्ने गोर्खाली राजा भन्ने उखान थियो र त्यसरी गोर्खाली राजाहरूले दिनरात नभरिकन चाहिँ पृथ्वीनारायण शाहको चाहिँ नेतृत्वमा चाहिँ यो नेपालको चाहिँ एकीकरण गर्नुभएको थियो। र अहिले चाहिँ के छ भने
ट्याङटाङ र डुङडुङ डरलाग्दो बाजा दिनदहाडे हिँड्ने फिरङ्गीका राजा। अहिले नेपाल चाहिँ वास्तवमा के छ भन्दाखेरि पश्चिमाहरूको पकडमा चाहिँ गइरहेको छ र अहिले हुने बालेन सरकार पनि त्यो क्षेत्र पश्चिमाहरूको पकडमा नजाओस् र एमसिसी त पास गरिसकेका छन्, एसपिपी पास गरेर चाहिँ नेपाललाई चाहिँ अमेरिकन सैनिक खडा नहोस् भन्ने चाहिँ हामीले जनता स्तरबाट नै यो कुरा उठाउनुपर्छ र विशेष गरी पृथ्वीनारायण शाहको अभियानलाई चाहिँ राजा महेन्द्रले आत्मसात गरेको देखिन्छ। राजा महेन्द्रका धेरै कामहरूले चाहिँ नेपाल र नेपालीलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा चिनाउने, नेपाललाई चाहिँ असंलग्न राष्ट्रको रूपमा चाहिँ त्यस अभियान नेतृत्व गर्ने यी कामहरू चाहिँ तपाईँको राजा महेन्द्रले गरेको हुनाले पृथ्वीनारायण शाहको दिव्योपदेश चाहिँ राजा महेन्द्रको कर्मसँग पनि जोडेर हेर्नुपर्छ भन्ने मलाई लाग्छ र एकीकरणकै सन्दर्भमा कीर्तिपुरको नकारात्मक कुरा मात्रै गरिन्छ, तर कीर्तिपुरवासीहरूले पृथ्वीनारायण शाहलाई काट्न खोज्दाखेरि राजालाई मात्र काट्न पाउँछ, प्रजाले काट्न पाउनु हुँदैन भन्दा पृथ्वीनारायण शाह जोगिएर यो एकीकरण अभियान सफल भएको थियो। त्यसैले पृथ्वीनारायण शाहका यहाँका मानिसहरूमा राजभक्ति र राजनीति चाहिँ तपाईँको चाहिँ उनीहरूले प्रयोग गरेको हुनाले नेपालको एकीकरण चाहिँ भएको छ र पृथ्वीनारायण शाह भन्ने पुस्तक पनि उहाँले निकाल्नु भएको छ। यसका लागि पनि ध्रुव बस्नेतलाई म धेरै धेरै धन्यवाद दिँदै र फेरि अन्य कार्यक्रमहरूमा उपस्थित हुने सहयोगले बिदा हुन्छु। धन्यवाद। धन्यवाद केशव सर। अब संक्षिप्तमा आफ्नो भनाइ राखिदिनु हुन उद्धव सिग्देलज्यूलाई म अनुरोध गर्दछु। सामाजिक अभियन्ता भन्छु मैले, राष्ट्रिय अभियन्ता भन्छु, राष्ट्रिय एकीकरणका अभियन्ता ध्रुव बस्नेत दाई, आदरणीय पेशल दाई र यो पुस्तकमा भूमिका लेख्नुहुने डोल्ला सर, होम सर, हामी अत्यन्त जटिल परिस्थितिमा चाहिँ आज उभिएका छौँ। 2007 सालदेखि म त्योभन्दा अगाडि जाँदिनँ, त्यति बेलासम्मकोलाई चाहिँ मैले आधार मान्ने गरेको छु। 2007 सालदेखि लिएर 2082 भदौ 24 गते नेपालमा हिंसाका माध्यमबाट राष्ट्र विघटनको प्रक्रिया सुरु भएको र यो 6औं हिंसा हो। 2082 भदौ 24 गतेको 6औं हिंसा हो। पहिलो हिंसा नेपाली काङ्ग्रेसको सशस्त्र द्वन्द्व, दोस्रो हिंसा झापाकाण्ड, कम्युनिस्टहरूको उदय, तेस्रो हिंसा 10 वर्षको, चौथो हिंसा मधेसवादीका नाममा र 5औं हिंसा यो 2082 भदौ 24 को। यी सबै हिंसाको एउटै मात्रै लक्ष्य पृथ्वीनारायण शाहको पुनर्एकीकरणको जुन नेपाल छ, जानेर नजानेर विघटनको प्रक्रियामा लिएर जाने एउटा पक्ष छ र त्यसमा नयाँ अर्को पनि थपिएको छ। यो त्यसैको निरन्तरता हो र अबको एउटा हिंसाले विघटन गर्न पनि सक्छ, अबको एउटा आन्दोलनले चाहिँ यो राष्ट्रलाई पुनर्एकीकरण पनि गर्न सक्छ। त्यसका लागि यो एउटा चाहिँ जबको रूपमा आएको छ। त्यस 157 मा छ, हाम्रो सार्वभौम आस्था विश्वासको कारणले भनौँ, अब प्रत्येक नेपालीको यस भनौँ इज्जत प्रतिष्ठा र शक्ति बढाउनका निम्ति नै हामीले हाम्रो पवित्र भुइँबाट अर्थात् कीर्तिपुरमा भएको श्री बाघ भैरवको 12 वर्षे नाचमा 5 पटक श्री गणेश भई नाचेका चन्द्रबहादुर माली सहित राम्रो काम गर्ने त्यो बेलादेखि श्री सम्मान गरेर नयाँ प्रचलन सुरु गरेका छौँ। यो अन्धविश्वास होइन, पुरानो पुस्ताले बुझेको नेपाली आध्यात्मिक सार्वभौम दृष्टिकोण हो। उहाँले लिएको पर्सपेक्टिभ भनेको अब यो जमिनबाट है, यो राष्ट्रलाई जोगाउने भनेको चाहिँ कुनै राजनीतिले राष्ट्र जोगाउँदैन। राजनीतिले त राज्यमा एउटा संविधान बनाउँछ, त्यो संविधान अनुसार राज्य दोहन कसरी गर्ने भनेर त्यतातिर चाहिँ अभ्यस्त हुन्छ। राष्ट्र जोगाउने भनेको यो समाजले हो, हामीले नै हो, यो नागरिकले नै हो, यो भुइँले हो।
यो कुरालाई चाहिँ स्पष्टका साथ यो पुस्तकमा चाहिँ लिएर आइएको छ। एक मलाई लागेको थिएन धुरोदाई अभियन्ता हो, अभियन्ताले लेखेको पुस्तक चाहिँ प्राज्ञिक रूपमा यसलाई चाहिँ कसरी प्रयोग गर्ने भनेर त्यसमा पनि अलिकति चाहिँ चिन्तन गर्ने चाहिँ परिस्थिति यसले निर्माण गरेको छ। यसले एभिन्युज, यसले आरम्भ, यसले मुद्दा र यसले सबैभन्दा नेपालको एकता, पृथ्वीनारायण शाहको चाहिँ दिव्य प्रदेशको एउटा अंश यसभित्र चाहिँ प्रतिबिम्बित भएको छ र त्यो अंश भनेको के हो? विविधतामा एकता सबैभन्दा महत्त्वपूर्ण। त्यसमा चाहिँ शालिक हाम्रो प्रतिको यो शालिकले नै राष्ट्र निर्माणको चाहिँ जुन एउटा चाहिँ रोकिएका आधारहरू हुन् ती आधारहरूलाई चाहिँ यहाँ प्रस्तुत गरिदिनु भएको छ। मेरो प्राज्ञिक आँखाले के देख्यो? नेपाल भनेको चाहिँ विश्वको सम्भवतः एकमात्र सभ्यताको राष्ट्र हो, एकमात्र। त्यसपछि चाहिँ इरान छ, त्यसपछि अरू केही राष्ट्रहरू छन्, होइन भने नेपाल मात्रै एक सभ्यताको राष्ट्र हो। त्यो नेपाली सभ्यता, शैव सभ्यता, शाक्त सभ्यता, ती कुराहरूलाई पनि चाहिँ संक्षेपमा उठाउने चाहिँ प्रयत्न यहाँले गरिदिनु भएको छ। त्यसका साथसाथै हिन्दुइजम, त्यसपछि गएर बुद्धिज्मलाई तपाईँले सँगै कसरी जोडेर यसमा चाहिँ लिएर आउनु भएको छ, यी कुराहरूमा पनि यसमा उल्लेख गरिएको छ। त्यसमा चाहिँ यो राष्ट्र शैव राष्ट्र हो, शाक्त राष्ट्र हो, बोनको राष्ट्र हो, किराँतको राष्ट्र हो, यो सबै भावलाई प्रतिबिम्बित गर्ने चाहिँ जुन कार्य चाहिँ यसमा आएको छ, यो एउटा एभेन्यू खेलिएको छ। त्यस कारण यो किताब भनेको इतिहास हो, यो किताब भनेको चाहिँ तपाईँको चाहिँ सभ्यता र संस्कृतिको एउटा ज्वलन्त नमुना हो। यो किताब भूगोलको चाहिँ एउटा चाहिँ व्याख्या र विश्लेषण छ भने सबैभन्दा महत्त्वपूर्ण राष्ट्रिय एकीकरणमा, नेपालको पुनर्एकीकरणमा चाहिँ सांस्कृतिक एकीकरण भनौँ, भौगोलिक एकीकरण भनौँ, यी सबै एकीकरणहरूमा कीर्तिपुरको यो भुइँबाट चाहिँ सुरु भएको चाहिँ आन्दोलन, कीर्तिपुरको भुइँबाट सुरु भएको चाहिँ जुन प्रयास र त्यसलाई जुन कुरा डकुमेन्टेसन गरिएको छ, पक्कै पनि इतिहासमा यो पुस्तकले हाम्रा भावी पुस्तालाई चाहिँ एकपटक चाहिँ झकझक्याउने नै छ। यसो अहिले यहाँ हेर्दै गर्दाखेरि चाहिँ हामी हाम्रै पुस्तामा रमाइरहेका छौँ। यो अब आउने पुस्तालाई चाहिँ दिनुपर्ने कुराहरू छ। त्यसले गर्दाखेरि अब आउने पुस्ताको लागि चाहिँ निकै नै महत्त्वपूर्ण दस्तावेज चाहिँ प्रस्तुत भएको कारणले गर्दाखेरि रोदाई तपाईँ बधाईको पात्र हुनुहुन्छ। वास्तवमै तपाईँले हामीलाई पनि तिमीहरूले पनि अलिकति चाहिँ प्राज्ञिक रूपमा यसलाई हेर न भनेर चाहिँ जुन भन्नुभएको छ, जुन झकझक्याउनु भएको छ, यसबाट चाहिँ हामी अत्यन्त आभार प्रकट गर्दछौँ। यसका बारेमा बार बार अब हामी गोष्ठीहरू पनि राख्छौँ होइन विश्वविद्यालयमा, र त्यसबाट चाहिँ यसलाई अझ बाहिर लिएर जाने र मोर एन्ड मोर डिसिमिनेसनको काममा चाहिँ हामी लाग्ने प्रयत्न र प्रतिबद्धता जाहेर गर्दै दिइरहन्छु। धन्यवाद। यो अभियानका अध्यक्ष र यो पुस्तकका लेखकलाई चाहिँ कस्तो विचारहरू अहिले आइरहेछ त्यो राखिदिनु हुन म ध्रुव बस्नेतज्यूलाई अनुरोध गर्दछु। सबैलाई एकदम हृदयदेखि नै नमन गरेँ मैले। म किताब नै बोल्छ, मैले अब के बोल्नु पऱ्यो, मलाई धेरै बोले पनि भनिन्छ। त्यसमा समाजसेवी भरत बस्नेतज्यूलाई म अगाडि आमन्त्रण गर्दछु। धन्यवाद हजुर। सबैलाई नमस्ते गरौँ। सम्पूर्ण उपस्थित यस कार्यक्रमका अध्यक्षज्यू, सभापतिज्यू र सम्पूर्ण उपस्थित महिला तथा सदनवृन्दहरूलाई मेरो नमन छ। नेपालले नेपाललाई चिन्नुपर्छ, नेपाललाई चिन्नुपर्छ। नेपाल भन्ने भूगोल कसरी सृजना भयो, कसरी हामी नेपाली भयौँ भन्ने कुरामा म घोत लिएर र 52 सालमा जब माओवादीले सशस्त्र युद्ध सुरु गर्यो त्यति बेला मैले चाहिँ बडा महाध्यालको पृथ्वीनारायण शाहको जुन विचार छ जसलाई हामी दिव्यबोधन भन्छौँ, त्यसमा नेपाल जोगाउने, नेपाललाई विकसित गर्ने, नेपाललाई अखण्ड राख्ने विषय रहेछ त्यो विचारमा भनेर म त्यो विचार मैले नेपालमा यसलाई प्रचार गर्नुपर्छ भनेर म लागेँ। पृथ्वीनारायण शाहको पुनर्पनको तस्बिर छापेर वितरण गर्ने, यस्तो ब्याज छापेर वितरण गर्ने, दिव्यबोधन वितरण गर्ने यो काममा लाग्ने क्रममा अनि हामी चाहिँ पुस 27 गते, हरेक पुस 27 गते राष्ट्रिय एकता तथा पृथ्वी जयन्ती मनाउँछौँ।
नागरिकका तर्फबाट मनाउने क्रममा मैले अगुवाई भूमिका निर्वाह गरेको थिएँ। यो कुनै काममा घुल्लो बस्तीले यहाँका नगरवासीहरूसँग मिलेर थोरै थोरै रकम उठाएर 10-12 लाख रुपियाँ उठाएर जुन आज बडाबाग पृथ्वीनारायण शाहको शालिग तयार भएको छ, यहाँ स्थापित भएको छ। कीर्तिपुर जस्तो ठाउँमा पृथ्वीनारायण शाहको शालिग स्थापित गर्नु भनेको यो गौरवको कुरा हो। जबकि पृथ्वीनारायण शाहलाई विशेष गरेर पादरीहरूले जुन हिसाबले बदनाम गरे, त्यही बदनाम गरेको भरमा माओवादीले बदनाम गर्यो, एमाले बदनाम गर्यो। पार्टीहरूले पृथ्वीनारायण शाहलाई यो विस्तारवादी हो, यो खुनी हो, यो हमलाकारी हो भनेर चाहिँ बदनाम गरे। मैले भने अब आज ट्रम्पले हिजो भेनेजुएलामा सुतिरहेको बेडरुमबाट राष्ट्रपतिले उसको श्रीमतीलाई उठाएर लाँदाखेरि त्यो चाहिँ प्रजातान्त्रिक मुलुकको ठुलो महान नेता होइन। आज मध्यपूर्वमा यो प्रजातान्त्रिक त्यहाँ बिना आम विनाश गर्दाखेरि ऊ प्रजातान्त्रिक नेता। अब ठिक छ, एकीकरणको गर्ने क्रममा केही तलमाथि भयो होला। कीर्तिपुरमा बडामा पृथ्वीनारायण शाहलाई सजिलो भएको थिएन, गाह्रै भयो। आफ्ना चाहिँ प्रिय भाइदार काजी कालु पारे गुमाउनु पर्यो, आफ्नै भाइ सूर्य प्रतापको चाहिँ आँखा गुमाउनु पर्यो। त्यसमा सजिलो थिएन। अब पेसेन्टले भने जस्तै आफै पनि सिद्धिसकेको, तर त्यहाँ कीर्तिपुरीहरूले राजाले मात्रै राजालाई मार्न पाइन्छ, प्रजाले मार्न पाइँदैन भनेर बचाएको स्थिति। कीर्तिपुरले नै त्यसै राजा मान्थे भनेर चाहिँ छ नि। त्यसले पृथ्वीनारायण शाहप्रति नकारात्मक सोच्नु भनेको चाहिँ मुलुकलाई नै नमान्नु हो, राष्ट्रपति नै बेमान हुनु हो भन्ने मेरो बुझाइ छ। त्यहाँ पृथ्वीनारायण शाहलाई सम्मान गरौँ। अब शालिग मात्रै बनाएर हुन्न, पृथ्वीनारायण शाहका विचारलाई हरेकले मनन गरौँ, बुझौँ, घोत्ल्यौँ, त्यो विचार अनुसारको व्यवहार गरौँ। अब आज के छ, अघि पेसाले भन्नुभयो कि पृथ्वीनारायणको सबैभन्दा दुश्मन भनेको भने फिरङ्गी हो। यहाँका नेपालीहरू होइनन्, यहाँका 22-24 होइनन्, उहाँको दुश्मन भनेको चाहिँ त्यो हो फिरङ्गी हो। उहाँले फिरङ्गीलाई चाहिँ कुनै पनि हालतमा नेपालभित्र प्रवेश गर्न दिनुहुन्न भन्नुभयो एउटा। र त्यही फिरङ्गीले आज नेपाल कब्जा गर्यो। त्यही फिरङ्गीले नेपालमा हिजो दलहरूलाई लगाएर राष्ट्रिय पृथ्वीनारायण शाहको शाही ढाल्ने काम गर्यो, गणतन्त्र स्थापना गर्यो, धर्मलाई पृथ्वीनारायण शाह भन्थ्यो नेपाल भनेको असली हिन्दुस्तान हो, सबैले आफ्नो आफ्नो कुलो धर्म थामी खानु भएको थियो नि त होइन। भनेपछि सबै हिन्दू बन्नु पर्दैन। नेवारको संस्कृति वेशभूषालाई अँगाल्ने, राई, गुरुङ, मगर, लिम्बू, थारू सबैले आफ्नो आफ्नो वेशभूषा र चाहिँ संस्कृति अपनाउने, तर बाहुन क्षेत्रीले गर्ने काम त्यो अपनाउने भनेर भने हो नि त। सबैलाई हिन्दू बनाउनु भएको थियो नि त। आज धर्मनिरपेक्ष घोषणा गरेर क्रिस्चियन बन्नु चाहिँ त्यो चाहिँ ठुलो उपलब्धि भयो, मात्र लाग्दैन त्यो उपलब्धि हो। त्यसले गर्दाखेरि पृथ्वीनारायण शाहलाई सम्मान गर्दै उहाँको विचारलाई मनन गर्दै व्यवहारमा लागु। अब हामी रामनवमीको दिन बालेनले प्रधानमन्त्रीको शपथ लिँदैछन्। उनले चाहिँ के गरेछ भने शपथ लिने क्रममा 108 बटुकहरू, 16 जना भिक्षुकहरूबाट शान्ति पाठ गरेर यो भनेको पनि एउटा के छ अरे एमाले, काङ्ग्रेस, माओवादीले धर्म नमान्ने यी दलहरूले भन्दा त बालेनले त हिन्दू धर्म, बौद्ध धर्म मानेको देखियो नि त होइन। अब हामी आशा गरौँ बालेनले हिन्दू धर्मलाई पुरा हिन्दू नेपाललाई हिन्दू अधिराज्य बनाउनु छ, हिन्दू अधिराज्यमा राजा पनि हुनेछन्, त्यो पनि गर्नेछ भन्ने आशा गरौँ। र यो सम्पूर्ण नेपालीहरूले ओहिरोसँग भोट दिएको जुन राजसभा छ त्यसले नेपालको संस्कृति, नेपालको पहिचान, नेपालको अखण्डता बचाओस्
र यदि त्यसले त्यो काम गरेन भने हामीले खबरदारी गर्नुपर्छ भनेर भन्दै अब यो पुस्तक जुन प्रकाशित भएको छ यो पुस्तक प्रकाशित गर्ने ध्रुव बस्नेतलाई म मुनिमुनि धन्यवाद दिन्छु। यो पुस्तक जनजनमा पुगोस्। यस्तै पुस्तकहरू धेरै छापियुन्। पृथ्वी पथ प्रतिष्ठान भनेर दर्ता गरेका छौँ। यो चाहिँ पृथ्वी पथ प्रतिष्ठानले चाहिँ पृथ्वीनारायण शाहका जुन महान विचारहरू थिए, म भन्छु एसियामा आध्यात्मिक नेतृत्व लिने भनेको चाहिँ सिद्धार्थ गौतम, राजनीतिक नेतृत्व लिने भनेको चाहिँ पृथ्वीनारायण शाह। यी दुवै महान व्यक्तित्वहरूलाई हामीले सम्मान गर्नुपर्छ, बुझ्नुपर्छ र घर घरमा पूजा गर्नुपर्छ। यिनी भनेका जसरी बुद्ध देवता हुन्, पृथ्वीनारायण शाह पनि एक किसिमको राजनीतिक देवता हो। त्यसरी हामीले बुझेर अगाडि बढ्नुपर्छ भन्दै म मेरा भनाइ यी राख्छु। धन्यवाद। सभापति इन्द्रबहादुर बोराज्यूलाई म अनुरोध गर्दछु। म उच्चारण गर्नु पाएँ, त्यो पनि मेरो भाग्य हो। र यो सबै अब नेपाल बचाउँ, सबैले भएर बचोस्, मेरो यति हो मैले भन्नु पर्यो। यो समाप्त भएन।